Hi, welcome back with another second design class. So, in this class, we will talk about shapes. We will talk about how to implement the shape in the design. We will talk about the concept, the logos, the product, how to use it in this video. We will talk about the example and the same project. प्रोजेक्ट हो जाती है इस बारे में ये एग्जांपल दे रहा था तो लाइक सेप को कॉन्सेप्ट लाइक डिफाइन करने वाला चु एंड तो पहले ये वीडियो ऐसे के बेसिस सेप्स को कॉन्फ्यूजन खत्म होने वाला था तो भैया को सो विदाउट वेस्टिंग टाइम अबे यानी रे यहाँ सब कुछ मिले ये वाला चाहे ग्राफ बना कुछ है ग्राफ बना लियो डिजाइन नहीं हो मेरे सोशल मीडिया को साइट को लागि बना को थे अब चाहिए यहाँ अब हेन तपाईले चाहिँ यहाँ शेप्सहरु देख्न सक्नुहुन्छ शेपहरु यहाँ चाहिँ सर्कलमा अनि डिस्टोर्ट भएर आको छन् के शेपहरु शेप यो चाहिँ आइडिया चाहिँ मैले कसरी लिए भने चाहिँ अब यहाँ हेर्नु एक त मेरो लोगो पनि सर्कलमा छ एन्ड जुन यो सर्कलमा भएको लोगो छ एन्ड कलर छ त्यसैको थीम देखि बनेको छ एन्ड जुन शेप कुरा छोड्दिनु अनि जुन यहाँ नि र डिजाइन सपोर्ट एलिमेन्ट्स लिएको छु नि यहाँ नि र इनर पनि राउन्डेड छन् के अनि त्यसैले मैले यहाँ नि र राउन्डेड युज गरेँ तपाईलाई यदि फोटोशप आउँदैन भनेपछि तपाईले यी चीजहरू बेसिक्स मेरो ट्युटोरियल हेरेर बनाउन सक्नुहुन्छ एन्ड अब चाहिँ हामी एडोबी इलस्ट्रेसनमा जान्छौं यहाँनिर मैले तपाईलाई दुईटा डिजाइन कम्पेयर गर्नेवाला छु तपाईलाई एडोबी इलस्ट्रेसन पनि आउँदैन भनेपछि केही छैन तपाईले बेसिक्स देखि पूरा सिक्न सक्नुहुन्छ यहाँ मेरो च्यानलमा ट्युटोरियल्सहरू पनि छ ट्युटोरियल्सहरू हेर्दै जानु तपाईले थाहा पाउनुहुन्छ एन्ड अब पण्डा यहाँनिर देखाइन्छु म यी दुईटै नै सेम कम्पनी या फिर कर्पोरेट को लागि बनाएको रियल डी रियल प्रोजेक्ट हो मैले चाहिँ तपाईहरुलाई इक्जामपलको लागि नै मेरो वर्क पनि देखाइदिन लाछु तपाईहरुलाई एन्ड यसमा चाहिँ के हुन्छ भने चाहिँ हेर्नु सेम उस ब्रान्डको लागि बनाएको हो बट यसमा डिफरेंट हेर्न सक्नुहुन्छ कि तपाईको शेपले कतिको डिजाइनलाई इम्प्लिमेन्ट गर्छ भनेर अब यहाँनिर हेर्नु मैले यो चाहिँ यहाँनिर यो गुरुकुलको लोगो हेर्न सक्नुहुन्छ यो चाहिँ स्कुल हो एन्ड यहाँनिर यसले हायर गर्न खोजेको छ भनेर यहाँनिर देखाएको छ है एन्ड हेर्न सक्नुहुन्छ सेम लोगो छ कि यहाँ पनि यो पनि सेम लोगो यो हेर्न सक्नुहुन्छ एन्ड यो पनि हेर्नु अब यस यो दुईवटा डिजाइनमा हेर्नु कति डिफरेन्स छ किनभने चाहिँ हामीलाई कन्टेन्टलाई हाइलाइट गर्न छ त्यस कारण हामीले सेपको सेपले एट्र्याक्ट गराउँछौँ क्या अनि कन्टेन्टले चाहिँ अलिकता तपाईँको यो चाहिँ इमोसन दिन्छ एन्ड ती कुराहरू अब जान्दै गर्नेवाला छौँ किनभने क्लासहरूमा यो चाहिँ सेकेन्ड क्लास हो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एन्ड म चाहिँ यो यसलाई डिलिट गरिदिन्छु अब चाहिँ म चाहिँ यहाँनिर अब तपाईँलाई इक्जाम्पल दिन्छु मैले चाहिँ यो सेपको आइडिया चाहिँ कसरी लेखेँ किनभने चाहिँ सेपहरू ट्रेन्डीमा आएको हुन्छ कुनै चाहिँ यति कसैले आफ्नो ब्रान्डको हिसाबले लिन्छ मैले चाहिँ यहाँनिर किन लेखेको भनेपछि यहाँ जुन यो सेपहरू युज भएको छ नि यो स्पोन्सरमा त्यहाँदेखि मैले इन्सपायर भएर लिएको यदि मानव सपोज मानव अब चाहिँ लोगो चाहिँ यहाँनिर अब यो एक्जोगन टुलमा छैन भनेपछि यहाँनिर मानव अब यो चाहिँ ए प्रेस गरेर एन्ड यसको सर्कलहरू चाहिँ यो सेलेक्सन टुल एन्ड यो चाहिँ मानव अब सर्कलमा छ है एन्ड सर्कलमा छ अरे ल मानव यसको यो स्ट्रोक्स पनि डाउन छ अरे क्या स्ट्रोक्स पनि डाउन छ भनेपछि अब चाहिँ यहाँनिर के हुन्छ भने चाहिँ हाम्रो दिमागमा हुन्छ कि सर्कल अब के गर्छौँ जुन मेरो यो यहाँनिर यो डिजाइन थियो नि त्यस्तै सेपहरू युज गर्न सकिन्छ बट यहाँनिर हेक्जोगन थियो र मैले हेक्जोगन युज गरेँ यदि मानव अब हेक्जोगनमा पनि स्ट्रोक्स छ भनेपछि तपाईँले यी के गर्न सक्नुहुन्छ यसलाई सेम युज गर्न सक्नुहुन्छ क्या यस्तै यहाँनिर अब यदि ब्रान्ड हो भनेपछि त्यसले ब्रान्डले तपाईँलाई रेकमेन्ड गर्छ कि मलाई नाइ यस्तो सेप चाहिँदैन यस्तो सेप चाहियो भनेर त्यही गर्न सक्नुहुन्छ बट सेपको बेसिकली आइडिया लिनको लागि तपाईँले या त लोगो हेर्नु या त प्रडक्ट हेर्नु या त प्रडक्टमा कि त सेल्स दिआउँछ या त सर्भिस दिआउँछ त्यो चाहिँ हुन्छ एन्ड एउटा हेल्प पनि हुन्छ बट हेल्प मोस्टली एडभर्टाइजमेन्टमा आउँदैन त्यस कारण यहाँनिर अब यो पनि लोगो नै हो बट मैले यसलाई चाहिँ डिफ्रेन्ट वेले किन तल राखेको भनेपछि यो चाहिँ मोस्टली हाइलाइट नहोस् लोगो मात्र हाइलाइट होस् एन्ड चाहिँ किन के हुन्छ भनेपछि यस्तो चिजहरूमा नि यो जो ग्लोबली कन्टेन्ट हुन्छ नि त्यसमा चाहिँ यस्तरी देखाउनुहुन्न कि यो ब्रान्डलाई प्रमोट गरे हा भन्ने थाहा भइहाल्छ क्या हेर्नेवालालाई र अलिकता
हाइलाइट गराउनुहुन्न यस्तो चिजहरूलाई, त्यस कारण मैले हाइलाइट नहोस् भन्नको लागि तल युज गरेको छु। एन्ड डिजाइनहरू चाहिँ हाम्रो अप्रुभ हुन्छ हुँदैन त्यो चाहिँ डिपेन्ड गर्छ तपाईँहरूको यो चाहिँ कलरिङ एन्ड सेप, यो ग्राफिक इलिमेन्ट्स एन्ड यो चाहिँ टाइपोग्राफीमा डिपेन्ड गर्छ कि। यहाँनिर हेर्नु मैले कस्तो मजाको हल्का टाइपोग्राफी युज गरेर अनि यहाँनिर यो मार्क यो केही स्याम्पलहरू युज गरेर हल्का एट्र्याक्ट बनाएको छु, बट यो जुन माथिको छ नि यो चाहिँ कन्टेन्ट हो, त कन्टेन्टहरूको बारेमा नि कुरा गर्नेवाला छौँ अबदेखि आउने क्लासहरूमा, बेसिक टु एडभान्स हुनेवाला छ।